युज नगरेको भएर पनि यस्तो चाहिँ गर्नु नहुन्थ्यो के गरेको अरे यो तर पुऱ्याइदिन लाग्यो अहिले भाउजूकोमा भाइ स्पाइडरम्यान भाइ अहिले ब्यालेन्सर चाहिँ होला र कविता मात्रै हालिरहनु भएको छ कविता मात्रै लेखिरहनु भएको छ नेपालको राजनीति के भएको यार रतन भाइ तँलाई के मतलब के जेसुकै भयो नि नेपालबाट आउँदाखेरि मैले भन्थेँ नि अन्डरवेयर ब्रा पेन्टी हालेर पठाएको छ केटीको सामान भनेर मैले राम्रोसँग मेरो ब्यागहरू खोतालेर निकाल्दै थिएँ होइन कसको हो कि हो यो मलाई हुँदै हुँदैन क्या मैले डिसरेस्पेक्ट गर्न खोजेँ होइन क्या वाइट चाहिँ तर गनाएँ गला होइन नयाँ रहेछ युज नगरेको नापे छैन होला अनि बाहिरबाट नेपालबाट सामान पठाइदियो भने कसैले युज गरेको पठाउँछ होला त पेन्टी पनि लगाएको पठाउँछ होला त नेपालबाट केटाले पठाइदिएको हो तर होइन गना होइन यो उसले लगाएको पेन्टी मुझे धोएर पठाइदिन्छ त सम्झीको झोलामा हालेर राखिदिनु पऱ्यो सम्झीको ब्यागमा ठिक हुन्छ कि सम्झीको ब्याग हालेर छोडिदिन्छु मलाई चाहिँदैन नि त सम्झीलाई ठिक्क हुन्छ क्या सम्झीको अलिक खुट्टा लामो लामो छ भन्दा मलाई भन्दा पनि सम्झीलाई चाहिन सक्छ क्या त्यही भएर सम्झीको गर्लफ्रेन्ड छ यहीँको हो क्या भाइ यो फेरि चितवनकै हो क्या भाइ धेरै टाढा नि होइन क्या मेरो घरबाट अरे आएको त अब यहीँको कुरोमा मलाई अब तर गनाउनु चाहिँ गनाएको थिएन यही थियो अन्डरवेयर टाइट यस्तो कन्डिसन कसैलाई नबोस् फेरि सम्झीलाई के हालिदिनु चाहिन्छ भोलि बस्नु ल फ्युचर वाइफ फर दिस ब्युटिफुल गर्ल ब्युटिफुल अन्डरवेयर फ्युचर वाइफ फर ब्युटिफुल गर्ल फ्युचर वाइफ फर ब्युटिफुल गर्ल माई फ्युचर वाइफ फर ब्युटिफुल गर्ल अन्डरवेयर तिम्रो लागि मुटुमा सजाएर राखेकी छु मैले म चितवनकै हो दाइ हो अरे र भाइ म चाहिँ भाइ रोमेश भाइ अहिलेसम्म म नलपरासीको है चितवन त्यहीँ हो मेरो लागि धेरै टाढा नि होइन त्यहीँ हो जहाँ पुल पारि चितवन पुलबारी मेरो घर भयो होइन अब अक्सफोर्डहरूतिर होइन चितवन जस्तो त्यस्तो दामी ठाउँमा कसरी जन्मे भाइ यस्तो कसरी जन्मे क्या भाइ कसम गाइजमा कसम मैले यस्तो सिक्रेट कुरा थाहा पाएको छु यो सबजना 2 करोड नेपाली 2.5 करोड नेपाली जनताहरूलाई थाहा हुन पर्छ अरे रन्डी 2 करोड 94 लाख नेपाली बिच पुर्याउनै पर्छ केटीहरूको कस्तो सिक्रेट कुरा हाम्रो अन्डरवेयरमा खासै त्यस्तो हुँदैन नि केटीहरूको अन्डरवेयरमा देखाउँछु मैले पुरै अनुसन्धान गरेँ खोज तलास गरेँ होइन यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ ल हेर्नु यहाँ हेर्नु यहाँभित्र कति लामो दुलो छ ल हेर्नु यहाँ हेर्नु कस्तो लामो यस्तरी आउँला छेड्छ दुइटा आउँला ल हेर्नु कसम भनेको ल हेर्नु गाइज मैले अहिलेसम्म मैले यस्तो थाहा पाएको थिएन यो त सिक्रेट हो यहाँ त कति लामो यति लामो दुलो हुँदो रहेछ ल हेर्नु त्यहाँ कस्तो भन्दाखेरि त्यहाँ त्यो किन हो म भन्छु रतन भाइ त्यहाँ कस्तो भन्दाखेरि त्यो गोजीमा हालेर हिँड्ने हो के भोक लागेको बेला निकालेर खानलाई ठ्याक्कै कति लामो भनेपछि तपाईँको 3 इन्च ठ्याक्कै 6 इन्चको आम्मा 6 इन्चको दुलो हुँदो रहेछ यार अन्डरवेयरभित्र आम्मा कसो मैले अहिलेसम्म थाहा पाएको थिएन यो कुरा यार ल हेर्नु त कति छुट चाहिँ यत्रो छिर्छ ल हेर्नु थैट के राख्छ तिमीहरूले यहाँ ल म झुट नअरिकन मैले केही गलत बोलाएँ माफ पाम होइन आम्मा कसम तेरो घरमा दिदी बहिनी छैन भन्नुभयो थैट कहाँ यहाँ हालेर हिँड्दिनँ थैट यस्तो हुँदो रहेछ यार हाम्रोमा त हुँदैन नि मेरो बक्सर किन हुन्न बक्सरमा केटाहरूको हुन्छ त भाइ कहिले महँगो हाले किनेर लाउनु पर्यो नि म देखाउँछु आज त्यो कुरा देखाउँछु केटाहरूलाई के नबोला हो र यहाँ अन्डरवेयरको कुरा गरेँ मैले बिचरा पछाडिको मान्छेले भनिरहेको छ नबोला भनेर यो कुरा त थाहा हुनुपर्छ कि सबै जनता बिच ल हाम्रो छैन नि हाम्रो काहीँ पनि छैन त्यस्तो दुलो नै
हाम्रो बरु टाक्सा भन्छ होइन हावा चिर्नलाई ए हाम्रो टाक्सा हावा चिर्नलाई अरू केही पनि छैन लगेर ए लगेर डिफरेन्ट बिट्विन भ्याकेन्सी अफ डिफरेन्ट बिट्विन अरे कहना क्या चाहते हो? भ्याकेन्सी अफ डिफरेन्ट बिट्विन मैले सम्झिन्छ भाइ 2 रुपियाँ किलो देऊ न कसरी भ्याकेन्सी अफ डिफरेन्ट बिट्विन